Hey guys, as I'm here, Hey guys, namaste. I'm Pramod Bhattarai ko ra mero channel ma tapailai swagat cha. Guys, aaja ma tapailai Butwal dekhi Bhairahawa samma ghumana ladai chu. Ra jun video aile tapaile herdai hununcha, tyo video aaja bhanda thakkai एक वर्ष पहिला खिचेको हो। यो भन्नेबित्तिकै तपाईको मनमा धेरै प्रश्नहरू आए होलान्। एक वर्ष पुरानो भिडियो अहिले किन भनिन्छ नि, कुनै पनि कारणको पछाडी कारणहरू लुकेका हुन्छन्। त्यो कारण के थियो त गाइस, म तपाईलाई भिडियोको अन्त्यमा भन्ने छु। सो अहिले चाहिँ हामी भिडियो हेर्न लागौं है त। जान्दै छु र तपाईहरुलाई म बुढोल देखि भैरहवा सम्मको ट्राभल के अपडेटहरु भएको छ, के छ कसो छ त्यो पनि म अपडेट गर्ने छु। सो स्टे ट्युन, लेट्स गो एन्ड डू इट। अहिले हामी छौ बुटवलको चौरा। यो ठाउँबाट दुईटा बाटो छुट्टिन्छ, एउटा लाग्छ उत्तरतर्फ, अर्को लाग्छ दक्षिणतर्फ। उत्तरको बाटो लिनु भयो भने 1 किलोमिटर अगाडि पुगिसकेपछि फेरि दुईटा बाटो छुट्टिन्छ। एउटा बाटो उत्तरै लाग्छ, जसले तपाईलाई पालपतानसेन, सेङजा, पोखरा, मनाङ मुस्ताङतिर लान्छ भने पश्चिम जाने बाटो लाग्नु भयो भने नेपालगञ्ज, सुर्खेत, महेन्द्रनगर हुँदै नेपालको पश्चिम बोर्डरसम्म पुर्याउँछ। अब कुरा गरौँ फेरि दक्षिणतर्फ। बुटवल चौराको हामी दक्षिणतर्फ लाग्यौँ भने जुन बाटो अहिले हामी गइरहेका छौँ त्यो बाटोले भैरहवा, लुम्बिनी र नेपालकै ठुलो बोर्डर सुनौली पुर्याउँछ। र लुम्बिनी जानको लागि तपाईँ भैरहवाको बरमेली टोल पुगिसकेपछि राइट लिएर सिधै बाटो अगाडि बढ्नुभयो भने त्यो बाटोले तपाईँलाई सिधै लुम्बिनी पुर्याउँछ।
हबी भट्टराई सुनोल हो र ए ल ल अहिले म भइरहेको अहिले त्यो गल्लीको नाम के हो थाहा छैन है तर अब भाइलाई कोट सिलाउन बिहाको लागि सो यहाँ राम्रो सुन्छ अरे होइन सो यहाँ रहेछ यो पवनमा जाम न यहाँ नास्तो सास्तो खानु हेर्ने होइन आज दिएर हामीलाई 24 गते चाहिन्छ यहाँ चाहिँ कोर्स सिलाउनको लागि राम्रो भन्ने सुनेको छ यो उसको नाम के हो यो के हो मैले पचाएको दिन्छु पचाउने टेलर ल लुम्बिनी टेलरमा भइरहेको यो बताउँदै गल्ली सल्ली नाम सब बताइदिनु लुम्बिनी टेलर नगरपालिकाको अगाडि नगरपालिकाको अगाडि हजुर ठाउँ भइरहेको के भन्छ यो ब्याङ्क रोड ब्याङ्क यस्तै बताऊ न बुझ्ने चर्चित जस्तै त्यसको नम्बर बताऊ स्ट्रिट नम्बर बाटोको नम्बर भइरहेको भइरहेको कहाँनिर एक्ज्याक्ट ब्याङ्क रोड भैरुवा नगरपालिकाको अगाडि लुम्बिनी टेलर हो यहाँ भने जस्तै अर्डर अनुसार कपडा सिलाइन्छ कोटहरू प्यान्टहरू होइन थ्री पिस मतलब कोट जेन्ट्सवाला जेन्ट्स चाहिँ सबै सिलाइन्छ फोन नम्बर ल फोन नम्बर बताउनु मेन फोन नम्बर 5 3 6 9 ल कसैलाई पनि फोन गर्नु छ भने त्यो नम्बरमा फोन गर्नु होला है यहाँ भैरुवामा यता बुटवलतिर सुनवलतिर यो एराउन्ड जुन यताको मान्छेलाई त सजिलो हुन्छ नि आउनुलाई धेरै टाढा हुँदैन अङ्कलले सिलाउने ठाउँ हो भनेर हामीले कोट सिलाउने ठाउँ हो भनेर चिनाउँथ्यो ल रोजमा खाँदै भइरहेको गल्ली गल्लीमा घुम्दैछौँ हजुर हजुर नमस्कार म भैरवा छु हजुर अब बुटलबाट हिजो यहाँ म भैरवा लिन आएको लिएर आएर यहाँ यसो पवनमा नास्ता खाना छिरिएको छु यहाँ अहिले हामी पवन स्थान भन्नेमा छ जो कि यहाँको फेमस हो भैरवाको र यहाँबाट कहिले लेखेको छ है पवन मिस्टान भनेर है एकदम मिठो मिठाई पाइन्छ यहाँ यो भैरवा बुटवल एरिया हामीलाई कहाँ सिलाएको कोडहरू म पछि सिलाएर भएपछि म यसरी देखाउँछु फेरि र म तपाईँलाई ठाउँ पनि बताइदिन्छु पछि नाम लेखिदिउँला एड्रेस होइन तल स्क्रिनमा र त्यहाँबाट पनि यता तपाईँ बुढल भएर यो साइडतिर बस्नुहुन्छ भने पक्कै पनि यहाँ आएर होइन गिभ अ ट्राई र पहिला सिलाएपछि हेरौँ होइन कस्तो हुन्छ त्यसपछि फेरि म अलिकति कुरा राख्नेछु होइन कस्तो फिटिङ आउँछ के आउँछ अनि लगाइस् सो भएर काम लगभग सकियो अब हामी यहाँबाट लाग्छौँ अङ्क अब कता गइन्छ परास्थितिबाट गइन्छ कि बुढो ओके सो हामी बुढो हुँदै गइन्छ आउँदाखेरि अलिकति मैले बुढोको पनि देखाएँ फेरि अब कुनै नयाँ ठाउँ केही छ भने हल्का अङ्क यसो एयरपोर्ट नयाँ बनाइकतिर जानु हुन्छ यताबाट यहीँबाट हिँड्नु चाहिँ यसो हल्का त्यहाँ कस्तो के भइरहेको छ सर खिचौँ
अर्को बाटो छ ए त्यसो भए यो चाहिँ यो भिडियोमा त्यो हुन्न नेक्स्ट भिडियोमा ट्राई गर्छु यो के भन्छ अङ्कल यो गजरोटहरू भइरहेको छ यसको नाम के हो थाहा छ यो रोडको नाम थाहा भएन बाहिरको बाटो क्या आजकल भिडियो कल ल्याउने बिहाको ल भिडियो अब घर हेर यस्तो फेसबुकमा हेर भाइ त्यहीँ हेर्छ अँ फेसबुकमा हाल्थेँ सबै हेर्छन् विदेशतिर गएर त्यहीँ हेरेँ सबै हेरेँ त्यहीँबाट इन्जोय गर शहीद शुक्रदेव गुरुङको स्ट्याचु रहेछ यहाँ ल योगदान त के थियो थाहा भएन तर शहीद भने चाहिँ पक्कै पनि शहीदै होला एयरपोर्टहरूतिर होइन अर्को अगाडि अब हामी यहाँ भाटबाट नि भनेपछि हामी नेपालको सबभन्दा ठुलो भाटबाट नि ए हो ल त्यसो भए हल्का यहाँ दिइहालौँ नि त गफ हल्का नेपालको सबभन्दा ठुलो भाटबाट नि यसो गाइस अहिले हामी भैरवाको भाटबाटिनीमा आएका छौँ अङ्कलले भने अनुसार यो नेपालको नि ठुलो भाटबाटिनी भन्नुभएको छ है तर म त्यति खोल्ने टाइमै भएर त्यति इन्फर्मेसन मसँग छैन कति बजी खुल्छ र भाटबाटिनी पनि अझै यहाँ आएको हामी खुलेको रहेनछ कति कति बजी अहिले कुनै अर्को गेट 11 बजे 11 बजे पनि खुलेछ नि कि अरू गेटहरू अङ्कल त्यसो भए केही कारण होला होइन अरू गेट कुनै होला अरू छैन बन्द रहेछ आज किन थाहा भएन भाटबाटिनी नो पार्किङ सुपर स्टोर यो कारण भन्ने शब्द साह्रै सानो सुनिन्छ तर यसले जीवनमा धेरै प्रभाव पारेको हुन्छ मलाई गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट जानु थियो र केही भिडियो बनाउनु थियो आई मिस्ड इट जान पाइनँ किनकि अङ्कललाई कतै जानु थियो सो त्यो पनि एउटा कारण थियो हामी भालभटिनी गएर केही अति आवश्यक सामग्री किन्नु थियो 11 बजेसम्म खुलेको थिएन त्यो पनि एउटा कारण थियो यो भिडियो जुन हेर्दै हुनुहुन्छ एक वर्ष पहिला एडिट गरेर देखाउनुपर्ने भिडियो एक वर्षपछि तपाईँलाई देखाउँदैछु त्यहाँ पनि एउटा कारण थियो एउटा कारणले गर्दा हाम्रो जीवनमा कति प्रभाव पारेको हुन्छ कहिलेकाहीँ यस्ता शब्दलाई हामीले पाखा लगाएर अघि बढ्यो भने मात्रै अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ र गाइस यो मेरो फ्ल्यासब्याक सिरिजको पहिलो एपिसोड हो यति नै आजको भिडियो र तपाईँले थाहा पाइसक्नुभयो कारणहरू के थिए र गाइस यस्तै यस्तै भिडियो हेर्नको लागि प्लिज सब्सक्राइब सेयर लाइक गरिदिनु होला जल्छ भने पनि सामन्ती आफ्नो समयमा हरेक मान्छे हुन्छन् कि सामन्ती भन्ने यो जे भन्नु उनीहरूको लागि त्यतिखेर बोल्न दिन्थेन त्यो थिएन त्यो त उनीहरू अब त्यो बेलै त्यस्तो थियो किनभने हरेक देशमा जहाँ पनि केही न केही त्यो भएकै हुन्छ कि ल ब्याक टु होम र तपाईँहरूलाई मैले बुटवल देखाएँ र बुटवलदेखि भैरवाको बाटो र भैरवको अलिकति सेरोफेरो देखाएँ र तपाईँलाई कस्तो लाग्यो लेट मी नो इन द कमेन्ट सेक्सन बिलो